सम्माननीय प्रधानमन्त्री ज्यूलाई प्रश्न भारतीय राजदूतावासलाई करोडौं सम्मको 20 करोड सम्मको आयोजनामा सोझै लगानी गर्न सहमति दिन निर्णय गर्दा यो राष्ट्रको दीर्घकालीन हितसँग सम्बन्धित विषय हो। संसद र राजनीतिक दलहरूलाई छल्न हुन भन्ने लागेन। अब अरू देशले पनि त्यही सुविधा लिन खोजे के हुन्छ प्रधानमन्त्री ज्यू? धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सम्माननीय सभामुख महोदय, माननीय गीता बस्नेतले भारतीय दूतावासलाई 20 करोड सम्मको आयोजनामा सोझै लगानी गर्न सहमति दिएको र त्यसमा राजनीतिक दलहरूलाई छलेको आशयको प्रश्न गर्नुभएको छ। तर म यसमा के स्पष्ट गर्न चाहन्छु भने भारतीय दूतावासले सोझै लगानी गर्ने कुनै निर्णय र सहमति भएको छैन। विगतदेखि नै साना विकास कार्यक्रममा भारतीय अनुदान प्राप्त हुने गरेको, अहिले उक्त कार्यक्रमको नाम परिवर्तन गरी उच्च प्रभाव युक्त सामुदायिक विकास आयोजना हाई इम्प्याक्ट कम्युनिटी डेभलपमेन्ट प्रोजेक्ट बनाई प्रति आयोजनाको अनुदान वृद्धि कार्यक्षेत्र विस्तार गरिएको, यसमा दूतावासले सोझै लगानी गर्ने भन्ने भाष्य स्थापित गर्न खोजिएको छ, त्यो बिल्कुल गलत हो। बरु यो पटक चाहिँ संघको सहमति बिना कुनै पनि काम अगाडि बढ्न नसक्ने कुरालाई स्पष्ट रूपले उल्लेख गरिएको छ। यस सम्बन्धी आयोजना प्रदेश र स्थानीय तहबाट प्राप्त आयोजना मागको आधारमा सम्बन्धित मन्त्रालयले सिफारिस र प्राथमिकीकरण गरेर मात्र भारत सरकारमा पठाइने र छनौट भएपछि मात्र भारत सरकार सम्बन्धित मन्त्रालय र सम्बन्धित कार्यान्वयन गर्ने निकायबीच त्रिपक्षीय सम्झौता गरी कार्यान्वयन गर्ने प्रावधान रहेको कुरा म बडो जोड दिएर स्पष्ट गर्न चाहन्छु। प्राप्त अनुदान रकम बजेट प्रणालीभित्र आउने र प्रदेश र स्थानीय सरकारको खातामा रकम प्राप्त भई प्रचलित सार्वजनिक खरिद कानुन बमोजिम खर्च हुनेछ। यो कुरा पनि म यो सम्मानित सदनलाई स्पष्ट गर्न चाहन्छु। यसैले यो समग्र बजेट राष्ट्रिय प्रणालीभित्र आउने र हाम्रो प्राथमिकताभन्दा बाहिर जाने अवस्था हुँदैन। सङ्घ संस्थालाई दिने अनुदान समेत समाज कल्याण परिषदको स्वीकृतिमा कार्यान्वयन हुने हो। यसरी आउने अनुदान कुनै एउटा देशको मात्र लिने भन्ने सरकारको कुनै नीति छैन। यस्ता प्रस्तावहरू सबैसँग खुलेर छलफल गर्न सकिने सरकारको नीति छ। वैदेशिक सहायता लगायत परराष्ट्र सम्बन्धको समग्र पक्षमा सम्मानित संसद र सबै राजनीतिक दलहरूबीच साझा धारणा कायम गर्न सरकार प्रतिबद्ध रहेको जानकारी पनि म गराउन चाहन्छु। संसद र संसदीय समितिमा यसबारे मैले इतिहासदेखि हुँदै आएको कुराको तथ्याङ्क सहित पनि जानकारी गराएको कुरा पनि म यहाँ स्पष्ट गर्न चाहन्छु। धन्यवाद। अब प्रश्न